उत्तरी सीमा स्थित नेपाली भूमि मेचेको भन्दै युवाले बुधबार छिमेकी मुलुक चीन विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका छन्। चिनिया दूतावास अगाडि प्रदर्शन गर्ने क्रममा युवा समूहले नेपाली भूमि अतिक्रमण गरेको सीमा नाका लामो समयदेखि बन्द रहेको र उत्तरी सीमा स्थित नेपाली भूमिमा चीनले भवन निर्माण गरेको आरोप लगाएका थिए। चीन विरोधी विभिन्न प्लेकार्ड बोकेर पानीमा रुस्दै प्रदर्शनमा उत्रेका युवालाई प्रहरीले तितर बितर बनाएको थियो। चीनको विरोधमा यति धेरैको संख्यामा युवा समूह यसअघि सम्भवतः देखिएका थिएनन्। उनीहरूले सचेत नेपालीको नामबाट ब्यानर झुन्डाएका थिए। लामो समयदेखि नेपाल चीन नाका अवरुद्ध थियो। केही वर्ष अगाडि बाढी पहिरोले सडक अवरुद्ध भएपछि चिनिया नाकाहरू अवरुद्ध भएको थियो। अवरुद्ध नाकामध्ये तातोपानी नाका केही समय अघि खुलाइएको छ, तर ती नाकाबाट पनि अत्यन्त न्यून मात्रामा सामग्री आयात भइरहेको थियो। यसबीच कोरोना संक्रमण तीव्र भएपछि ती नाकाहरू बन्द भए, सामग्रीको आयात ठप्पने भयो। चीनबाट आयात हुने सामग्रीमा निर्भर रहेका युवा व्यवसायको व्यापार चौपट भयो। चीनले थप नाका खोल्ने नेपालसँग सम्झौता सहमति गरे पनि थप नाकाहरू अझसम्म खोलेको छैन। भएका नाकाहरू पनि बन्द अवस्थामा रहँदा व्यापारी व्यवसायहरू आक्रोशित बनेका हुन्। उत्तरी सीमा स्थित हुम्ला जिल्लाको नामखा गाउँपालिका वडा नम्बर 6 हिमाल पारेको गाउँ लिमीको लाप्चा क्षेत्रमा चीनले व्यापारिक प्रयोजनका 9 भवन निर्माण गरेको छ। व्यापारिक प्रयोजनका लागि भने पनि ती ठाउँमा नेपाली नागरिकलाई प्रवेश गर्न दिएको छैन। चीनले भवन निर्माण गरेको स्थानभन्दा अझ उत्तरतर्फ नेपालको भाग पर्छ। उत्तरतर्फको सीमा स्तम्भ 12 पिल्लरदेखि नेपालभित्र भवन बनाइएको छ। त्यस पिल्लर नजिकैको 11 पिल्लर भने हराएको छ, पिल्लर नै छैन। यसले पनि नेपाली युवालाई आकर्षित बनाएको छ। चीनले नेपाली अधिकारी र सीमावर्ती नेपालीका स्थानीय जनप्रतिनिधिलाई समेत नसोधेर एकतर्फी भवन निर्माण थालेपछि युवा समूह आन्दोलित बनेका हुन्। नामखा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर लामाले नेपाली भूमिमा चीनले एकतर्फी रूपमा 9 भवन निर्माण गरेको र थप निर्माणको अवस्थामा रहेको बताए। के कुन प्रयोजनका लागि बनाएको हो कसैलाई थाहा जानकारी नै छैन। थम्माधम निर्माण कार्य भइरहेको छ, नेपाली नागरिकलाई त्यहाँ जान दिएको छैन। उनले भने सोधखोज गरिए पनि कसैले केही भन्दैन, नेपाली अधिकारीहरू पनि अनभिज्ञता प्रकट गर्छ। चीनले एकतर्फी रूपमा नेपाली भूमिमा भवन निर्माण गर्न थालेपछि आफूले माथिल्लो निकायमा जानकारी गराएको अध्यक्ष लामाले बताए, तर माथिल्लो निकायबाट त्यसको कुनै पनि जवाफ नआएको उनको भनाइ छ। चीनले नेपाली भूमि अतिक्रमण गरेको र अतिक्रमित भूमिमा अस्वाभाविक भवन तथा संरचना निर्माण गरेको विषय यसअघि पनि प्रकाशनमा आएको थियो। राजधानीबाट प्रकाशित एक राष्ट्रिय दैनिकले त्यो समाचार मुख्य पृष्ठमै प्रकाशन गरेको थियो, तर त्यसको प्रतिवाद गर्दै नेपाल सरकारले खण्डन गरेको थियो। परराष्ट्र मन्त्रालयले त्यस विरुद्ध प्रेस विज्ञप्ति नै प्रकाशित गरेर नेपाली भूमि चीनले अतिक्रमण नगरेको जवाफ दिएको थियो। सरकारले त्यो जवाफसँगै ती पत्रिकालाई दबाब दिएपछि भोलिपल्टै त्यसको खण्डन पनि छापिएको थियो। तर बेला बेलामा चीनद्वारा अतिक्रमणको कुरा उठे पनि सरकारी स्तरबाट त्यसको ढाकछोपका प्रयासहरू पनि भइरहेको पाइएको छ। जनता समाजवादी पार्टीकी पूर्व सांसद सरिता गिरीले नेपाली भूमिमा चीनले गरेको अतिक्रमणबारे तत्काल नेपाल सरकारले धारणा सार्वजनिक गर्नुपर्ने माग राखेका छन्। उनले बुधबार एक प्रेस विज्ञप्ति प्रकाशित गर्दै हुम्ला र गोर्खासँगै विभिन्न उत्तरी सीमामा चीनले नेपाली भूमि अतिक्रमण गरेको दावी गर्दै नेपाली भूमि रक्षा गर्न नेपाल सरकार तत्काल तयार हुनुपर्ने बताएकी छन्। नेपालले नसके मित्र राष्ट्रको सहयोग लिएर भए पनि उत्तरी सीमाको रक्षा गर्न अग्रसर हुनुपर्ने गिरीले विज्ञप्तिमा भनेकी छन्। राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाका अध्यक्ष कमल थापाले यस विषयमा तत्काल सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। साथै अतिक्रमित भूमिबाट चिनिया पक्षलाई फिर्ता पठाउन अविलम्ब पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण पनि गराएका छन्। यसैबीच हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले
सीमा क्षेत्र को स्थलगत निरीक्षण गरेको छ। स्थलगत निरीक्षण गरेको टोलीले त्यस विषयमा तत्काल कुनै प्रतिक्रिया जनाउन चाहेन। नेपालमा प्रदर्शन र विरोध भइरहँदा चीनले पनि नेपाली भूमि अतिक्रमण नगरेको भन्दै अस्वीकार गरेको छ। चिनिया दूतावासका एक अधिकारीले चीनले आफ्नै भूमिमा भवन तथा संरचना निर्माण गरेको र त्यो भूमि नेपालको नभएको स्पष्टोक्ति दिएका छन्।